यो चाहिँ नियम कानुनको उल्लङ्घन भएन? सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भनेको छ, तपाईँहरू सिधै गाडीमा लदै घर घरमा बाँड्नुहुन्छ, यो त कानुनको उल्लङ्घन भएन? उहाँहरूलाई त एकदमै सहज छ, किनभने ओडासम्म धाउनु परेन। हामी त उहाँहरू जहाँ बस्नुहुन्छ त्यही नजिकै माथि बस्नुहुन्छ भने हामी तलसम्म पुग्छौँ। यदि तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ भने तपाईँहरूले स्वागत छ, गर्नुहोस्। यो एकदमै ठुलो कुरा हो होइन, धर्म हो। तर सहयोग गर्न सक्नु हुँदैन भने पनि हामीलाई डिस्टर्ब नगर्नुहोस्, हामीलाई आलोचना नगर्नुहोस्, हामीलाई साथ दिनुहोस्। चाहिँ यो राष्ट्रिय सङ्गीत कर्मी सङ्घले चाहिँ जब लकडाउन सुरु भयो त्यहीँदेखि हामीले अलिअलि केही सकेको सहयोगहरू गर्दै आएका छौँ। कतिपय साथीभाइहरू अब टिकटकमै रमाइरहनु भएको छ, तैपनि न्युज आइरहेको छ फेरि सहयोगको भनेर, कता कता सहयोगको भनेर आउँछ, तर उहाँहरूको चाहिँ टिकटक मात्रै आइरहेको छ चर्चित व्यक्तिहरूको। जहाँसम्म हाम्रो पहुँच पुग्छ, जहाँसम्म हामीले जतिजना सकिन्छ ती मान्छेहरूका चाहिँ भोक पेटहरू भर्ने अभियानमा हामी निरन्तर सङ्गीत कर्मी सङ्घका 2-4वटा टोली बनाएर हामी निरन्तर लागिरहेका छौँ। फिल्ड रिपोर्टिङमा छौँ र फिल्ड रिपोर्टिङकै क्रममा आज हामीसँग 5 जना कलाकार साथीहरू हुनुहुन्छ। उहाँहरू कलाकारिता क्षेत्रमा लागेका तथा अन्य जुनसुकै क्षेत्रमा लागेका हुन्, जसको चुलो बलेको छैन अथवा जसले भनौँ बिहान र बेलुकाको छाक टार्न पाउनु भएको छैन, उहाँहरूको सारथी बन्दै हिँड्नु भएको छ। उहाँ यतिखेर उहाँ पनि फिल्डमै हुनुहुन्थ्यो, हामी पनि फिल्डमै छौँ र अकस्मात हामी भेट भएको मौका छोपेर उहाँहरूसँग चाहिँ कसरी कलाकारिता क्षेत्रमा यो लकडाउनको असर, कोरोना महामारीको असर कसरी परिराखेको छ, कलाकारहरूलाई के कस्तो असर पर्न सक्छ र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जुन एउटा संस्था हो जसले आफूसँग आबद्ध भएका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेवा यतिखेर ठ्याक्कै भन्दाखेरि उहाँहरूको लागि एउटा अभिभावक जस्तै बनेको पनि होला र यस विषयमा कुरा गर्छौँ। हामीसँग कलाकार साथीहरू हुनुहुन्छ, हामी उहाँको परिचय उहाँकै मुखारबिन्दुबाट सुन्दै उहाँहरूले के गरिराख्नु भएको छ यस विषयमा चर्चा गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ। सम्पूर्णलाई नमस्कार। नेपालवासी, नेपाली दाजुभाइ दिदीबहिनीहरू र विश्वबाट हेरिरहने सम्पूर्ण तपाईँहरूलाई म अमृत खाती, म राष्ट्रिय सङ्गीत कर्मी सङ्घको उपाध्यक्षताबाट हार्दिक नमस्कार छ। अमृत सर फिल्डमै हुनुहुन्छ? हामी फिल्डमै हुनुहुन्छ भन्दा पनि धेरै अगाडिदेखि फिल्डमै छौँ। हामी लकडाउनको सुरुवाती दिनदेखि नै निरन्तर आज 33औं-34औं दिनसम्म विशेष गरी कलाकारिता क्षेत्रमा लागेका हामी जस्तै मजदुर कलाकारहरू भयो, त्यसको अलावा हामीलाई माया गर्ने मजदुर साथीहरू जो विपन्न वर्गका हुनुहुन्छ, जुन लकडाउनको कारणले अहिले समस्यामा पर्नु भएको छ, किनभने अहिले आफूसँग भएको चिजहरू बेच्ने ठाउँ छैन, आफूसँग भएको पैसाले किन्ने ठाउँ छैन। त्यसो भएको हुनाले ती अप्ठ्यारो परेका मानव समुदायमा अहिले विश्व नै यो कोरोना भाइरसबाट आक्रान्त छ, त्यसबाट नेपाल पनि अछुतो रहन सकेन र यो लकडाउनको कारणले हामी धेरै 60% बढी गरिबी भएको यो हाम्रो देशमा पनि हामी धेरै नेपालीहरू चाहिँ यसबाट पीडित भएका छौँ। ती पीडामा पर्नेहरूमध्ये केहीलाई जहाँसम्म हाम्रो पहुँच पुग्छ, जहाँसम्म हामीले जतिजनालाई सकिन्छ ती मान्छेहरूका चाहिँ भोक पेटहरू भर्ने अभियानमा हामी निरन्तर सङ्गीत कर्मी सङ्घका 2-4वटा टोली बनाएर हामी निरन्तर लागिरहेका छौँ। कतिवटा टोली छ? हामी 3वटा टोली बनेर हिँडेका छौँ। एउटा हाम्रो सङ्गीत कर्मी सङ्घको अध्यक्ष लोकप्रिय गायक राजेन्द्र कुमार कार्कीले नेतृत्व गर्नुभएको छ। अर्को चाहिँ वरिष्ठ उपाध्यक्ष तथा श्यामजी ताल उपाध्यक्ष हुनुहुन्छ र हाम्रो यही टोलीमा हाम्रो महासचिवज्यू हुनुहुन्छ, विपद व्यवस्थापन समितिको चाहिँ संयोजक, र फेरि कोही बेला आवश्यकता पर्दाखेरि हाम्रो राजकुमार हुमागाईजीको टोली सहित हामी 3-4वटामा छौँ। तर धेरै जसो चाहिँ हामी 3वटा टोली भएर निरन्तर यो भ्यालीभित्रका भक्तपुर, ललितपुर र काठमाडौँका धेरै दुर्गम ठाउँदेखि सुगम ठाउँमा पनि हामी पुगिरहेको अवस्था छ। हामी अर्को कलाकार, नमस्कार। नमस्ते। दर्पण दैनिक हेरिरहनुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु। यतिखेर हामीलाई अलिकति दुःख पीडा परेको बेला, विश्व नै रोएको बेला छ। त्यही भएर म चाहिँ राष्ट्रिय सङ्गीत कर्मी सङ्घको पहिला उपाध्यक्ष, गायिका पनि हुँ। र हामी चाहिँ यो राष्ट्रिय सङ्गीत कर्मी सङ्घले चाहिँ जब लकडाउन सुरु भयो त्यहीँदेखि नै हामीले चाहिँ सहयोग गर्दै सबैजनालाई खाना नपाउने भोका पेटहरूलाई अब हामीलाई यस्तो पऱ्यो उस्तो पऱ्यो भन्दै फोन आउँछ, कन्ट्याक्टमा आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अलिअलि केही सकेको सहयोगहरू गर्दै आएका छौँ र अझै पनि गर्दैछौँ, गर्छौँ पनि। धेरै जस्तो त यो रात्रिकालिक व्यवसायको अब दाजुभाइ दिदीबहिनीहरूलाई अलि मार परेको देखिरहेछौँ। उहाँहरूलाई पनि हामीले जहाँ जहाँ भन्यो त्यहीँ कन्ट्याक्ट गरेर घर घरमै पुर्याइदिइराखेका छौँ। केही अब दुःख पीडा परेको बेलामा उहाँहरूको चुलो निप्न लागेको बेलामा बाल्ने कोसिस गरेका छौँ। यो काममा हिँडिरहँदाखेरि यो समाजसेवा भनौँ, कलाकारहरूको मनमा हाँसो ल्याउने
यतिखेर चुलो बाल्ने यो क्रममा चाहिँ कस्ता कस्ता दुखी अथवा पीडित अथवा कस्ता व्यक्तित्वहरूसँग भेटघाट भयो, कस्ता कस्ता व्यक्तिहरू भेट्नु? मजदुरहरू सबैजना अब जस्तै अपाङ्ग भयो, दृष्टिबिन भयो, अनि कतिको दुःख पाउनु? दुःख त हामीलाई त छैन, हामीलाई त एकदम आनन्द आएको छ। कलाकार साथीहरूलाई चाहिँ कतिको दुःख परेको पाउनु? उहाँहरूलाई त दुःख परेको, अब रोजगारी नै छैन, उहाँहरूको रोजगारी खोसिरहेको छ, एउटा महामारी फैलिरहेको छ, विश्वलाई नै यतिको रुवाइरहेको छ। त्यही अवस्थामा सबैजनालाई दुःख पीडा नै परेरै त उहाँहरूले पनि व्यक्त गर्नु भएर त कन्ट्याक्ट गर्नुभयो। अनि हामी चाहिँ यस्तो थुप्रै ग्यादरिङ पारेर पनि हामी सहयोग गर्ने, रात बाँड्ने काम चाहिँ गर्दैनौँ। हामीले उहाँहरूको कन्ट्याक्ट गरेर ठाउँ ठाउँमा घर घरमा नजिकै लोकेसन बताउनुहुन्छ, त्यही पुर्याउने गरेको छौँ। हामी अर्को एकजना सर हुनुहुन्छ, नमस्कार। नमस्ते, म विक्रम जङ शाह, चलचित्र निर्माता, महासचिव, यो विपद व्यवस्थापनको संयोजक विक्रम जङ शाह। यस्तो द्रुत गतिमा हिँड्नु भएको छ, सायदै अब भनौँ भोकै पनि हुनुहुन्छ होला, बिहान खाएर बेलुका मात्रै आफ्नो पेट भर्नलाई अरूको पेट भरेर अरूलाई खुसी पारेर आफू खानुपर्छ भनेर हिँडिराख्नु भएको छ, कस्तो महसुस गरिराख्नु? भोकै भन्दाखेरि भोकै पनि छैन, बिस्कुटहरू खाइरहेछौँ, जुसहरू खाइरहेछौँ, यताउति गरेर हिँडिरहेछौँ। महसुस भनेको आनन्द मैले जोडिहाल्छु। कतिपय कलाकार साथीहरू यतिखेर मजाले दसैँ जस्तो मनाएर खाँदै हुनुहुन्छ, जो अरू सिजनमा धेरै पैसा कमाउनुहुन्छ होइन, नाम नतोकौँ, धेरैजना साथीहरूको मैले दैनिक त्यस्तो देखेको छु। मैले आफूले पत्रकार भएर फोन गर्दाखेरि, सम्पर्क गर्दाखेरि, सोसियल मिडियामा हेर्ने हो भने त्यस्तो दैनिकी छ। तपाईँ एउटा कलाकार, यो त एक हिसाबले दुःख नै हो, आफूले आफ्नो दुःख बिर्सेर अर्को दुःखमा मलम लगाउँदाखेरि चाहिँ कस्तो अनुभव पर्छ? अब एउटा के हुन्छ भन्दाखेरि हामीले खाइरहँदाखेरि अरूले नखाने, अथवा हामीले चाहिँ नि उ गर्दाखेरि सुख शान्तिले सुत्दाखेरि अरूले सुत्न नपाउने भन्ने कुराहरू हुँदैन। त्यो सबैले गर्न सक्छ भन्ने पनि छैन, किनभने यो अप्ठ्यारो अवस्था छ। हामीले त अब गाडीको पास लिएका छौँ, गाडी छ, अब यताउति गरेर चाहिँ साथीभाइ जम्मा गरेका छौँ। कतिलाई घरमा बसेर बाध्यता पनि होला, चलेकै कलाकारलाई पनि सुविधा छैन, जानु सकिँदैन, अलिक पर जाँदा आइडी खोज्छन्। कतिपय साथीभाइहरू अब टिकटकमै रमाइरहनु भएको छ, तैपनि न्युज आइरहेछ फेरि सहयोगको भनेर, कता कता सहयोगको भनेर आउँछ, तर उहाँहरूको चाहिँ टिकटक मात्रै आइरहेछ। ती कुराहरू छन् चर्चित व्यक्तिहरूको। यी भन्दैमा हामीले अप्ठ्यारो उहाँहरूलाई चाहिँ भन्ने कुराहरू, उहाँहरूले पनि सहयोग गर्नुभएको होला, कताबाट कसरी गर्नुभएको छ, कुनै न कुनै चाहिँ योगदान गर्नुभएको होला, त्यसको लागि हामी उहाँहरूलाई पनि सल्लाह गर्छौँ। र अर्को कुरो के छ भन्दाखेरि हामीले कलाकार मात्रै भनेर हेरेनौँ। हामीले चाहिँ हिजो मात्रै एउटा दोलखाको चाहिँ दाल थर गरेको बा हुनुहुँदो रहेछ, लगभग 70 वर्षको। उहाँको चाहिँ हामीले भक्तपुरमा चाहिँ एकदम बिचल्ली अवस्थामा दुईवटा छोराहरू छ, दुईवटा छोरा विदेशतिर वास्ता नगर्ने, अब श्रीमती भएको, श्रीमती चाहिँ पहिलो गएको कता गएको भन्ने कुरा, कोही नभएको बिचरा 3 दिनदेखि खाना चाहिँ एकजना साथीका चाहिँ हामीले चाहिँ बसेको देख्यो। त्यसपछि उहाँलाई चाहिँ गएर 3-4 महिनाको लागि चाहिँ व्यवस्थापन गरेर गऱ्यो। कतिपय कुराहरू अस्ति हामीले चाहिँ तपाईँहरूको कलाकारलाई मात्रै दिनुहुन्छ कि हामीलाई पनि केही व्यवस्था छ भनेर केही चेपाङ साथीहरूले यहाँ चाहिँ मजदुरी गर्ने बबर मलबाट फोन गर्यो। हामीले 15-20 जना चाहिँ साथीहरू रहेछ, उहाँहरूलाई चाहिँ के व्यवस्था गऱ्यौँ। कतिपय साथीहरू चाहिँ नि अब हाम्रो अनलाइनमा हेरेर चाहिँ हाम्रो नम्बर दिया हुन्छ, म महासचिव व्यवस्थापन व्यवसाय उसको चाहिँ संयोजक, अनि अर्को चाहिँ हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँको चाहिँ नि नम्बर र मेरो नम्बर, अथवा हाम्रो उपाध्यक्षजीहरूको चाहिँ नम्बर, हामी टोली छौँ, 3-4 टोली कता न कताबाट फोन गर्छौँ। अनि कस्तो लाग्छ भन्दाखेरि हामीले फेरि मान्छेको स्तर हेरेर दिएको छौँ। फेरि सामान भन्दाखेरि तपाईँले चाहिँ अब कसैलाई त्यो 3 किलो 2 किलो 5 किलो गरेको छैनौँ। हामीले चाहिँ मिनिमम 10 किलो चाहिँ 30 किलोको बराबर पनि हामीले चाहिँ एउटा आधी पारेर दिने, त्यसरी दिएको छौँ। र अझै व्यवस्थापन हामीले त यस्तो मान्छेहरूलाई पनि दिएको छौँ कि हामीलाई यति आनन्द लाग्छ कि नेपालमा चलेको कलाकार, एकदमै हिजोको दिनमा नाम आएको, प्राविधिकमा त्यस्तै, अनि पत्रकारमा त्यस्ता मान्छेहरूलाई चाहिँ दिँदाखेरि तपाईँको 1 बोरादेखि 1.5 बोरा। अस्ति हामीले चाहिँ लगेर एकजना राम्रो नाम चलेको मान्छेलाई पछि तपाईँलाई म यो क्यामेरा अफ गरेपछि भन्नु होला, तपाईँ आफै सकिनु पर्छ। हामीले आधा बोरा चामल र नुन तेल सेल सबै दिनु पऱ्यो नि, त्यो मिलाएर दियौँ। र 4000 पैसा बिचरा औषधि खानलाई पैसा रहन्छ। हामीले पकेटबाट चाहिँ मसँग 3000 पैसा चाहिँ पकेटमा रहेछ बस्दा उहाँलाई चाहिँ उपाध्यक्षजीलाई 1000 मागेर हामी फेरि नेचुरल कुरा गर्ने, अब बनावटी भन्नुपर्ने र उसलाई चाहिँ हाम्रो उपाध्यक्षजीलाई चाहिँ अङ्ग्रेजीको पैसा छ तपाईँ भनेर मसँग दाइ 1000 रुपियाँ ल्याउनुहोस् त भनेर मैले भाइ 1000 ल्याउनुहोस् त भनेर 4000 उहाँलाई उपचार औषधि खानलाई खर्च दियौँ। त्यसपछि अनि उहाँले भन्नुभयो, फेरि हाम्रो उमाजीले भन्नुभयो होइन साह्रै अप्ठ्यारो, उहाँलाई त 3-4-5 जना रहेछ, त्यो आधा बोरा चामलले त 5 दिन 3-4 दिन पुग्दैन होला, रुला जस्तो अनुहार देख्यो, उहाँलाई फेरि 1 बोरा थप्यो, फेरि फर्काएर थप्यो। किनभने त्यो खालको चाहिँ हामीलाई त्यतिखेर आनन्द, उहाँले अनि आँसु खुसीका आँसु झार्नुभयो कि अहिले मात्रै कुरा गर्नु पर्दाखेरि हामीले कुरा गर्नुपर्दा नेचुरल कुरा गरौँ। एकदम योभन्दा 15 वर्ष अगाडि हाम्रो चाहिँ पुरानो, उहाँ पनि 10 वर्ष होला कलाकार छ, उहाँलाई पनि भाइ भन्ने मान्छे होइन, दोहोरीमा चाहिँ गर्दा छ यसरी अनुहार देखा दाइ दिदी मेरो यस्तो भयो भनेर चाहिँ उहाँले खुसीको आँसु दिनुभयो नि त हामीलाई होइन।
एउटा चाहिँ खुसीको हर्षको आँसु दिनुभयो जुन चाहिँ पोका दिँदाखेरि उहाँ चाहिँ सामान यताउति गर्दाखेरि चाहिँ पोका दिनु हामीलाई त घेर्यो हामी चाहिँ भाग्ने अवस्था भयो तपाईँलाई त्यहाँ पनि हामी बोलाउँथ्यौँ तर हामीले एउटा कुरा चाहिँ के गरेको छौँ भने लिने मान्छे र दिने मान्छे हाम्रो फोटो खिचेर चाहिँ हामी गर्छौँ तर दिने मान्छेको फोटो खिच्दैनौँ किन खिच्दैनौँ उहाँहरूको पनि आत्मसम्मान हो यो बाध्यताले परेका कुराहरू हुन् यी चाहिँ नि हामीलाई चाहिँ कतिपय नागरिकता नभएको ओडामा जान नसकेको अब ओडामा पनि लकडाउनको कारणले हिँडेर जान सक्दैन किनभने ओडामा पनि पहिचान सरकारले नगरे होइन गरेछ तर पहिचान खुलाएर घरपेटीको सिफारिस लिएर नागरिकता लिएर आइडेन्टिटी लिएर मात्रै दिन्छ त्यो कारण गर्दा त्यसो गरेर चाहिँ अब त्यो सम्भव छैन यहाँ बसेर कतिपयको नागरिकता हुँदैन कतिपयको चाहिँ पहिचान खुल्दैन कतिपय घरपट्टिको सिफारिस हुँदैन कतिपय चाहिँ अब वृद्ध मान्छेहरू हिँडेर जान सक्दैन त्यस्ता कुराहरूलाई चाहिँ उहाँहरूले खुसीको आँसु दिनुहुन्छ हाँसेर गर्नुहुन्छ मेसेज गर्नुहुन्छ कतिपय पुरानो साथीहरूले कतिपय चाहिँ उहाँहरूले चाहिँ मेसेज गर्नुहुन्छ आनन्द लाग्छ हामी 3-4 घन्टा सुत्छौँ फेरि बिहान चाहिँ 7 बजीतिर उठ्छौँ उहाँहरूलाई फोन गर्छौँ हाम्रो टोली हुन्छ 3-4 जना राजकुमारजी हुनुहुन्छ त्यसपछि हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्छ अब तपाईँहरूको यो अभियान त चलिरहेको छ निरन्तर होइन 1 महिनाभन्दा लगभग 2-3 दिन बढी भइसक्यो र तपाईँहरूको अभियान पनि चलेको हामी लकडाउनको भोलिपल्ट हजुर अनि यो अभियानमा हिँड्दाखेरि जति तपाईँहरूले वितरण गरिराख्नु भएको छ यो चाहिँ कहाँबाट ल्याउँदै हुन्छ यस्तो खाद्य सामग्रीहरू कसले तपाईँलाई चाहिँ व्यवस्थापन गरेको एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद विशेष गरी हामीले पहिला सुरुवाती दिनमा त हामी नै उठाएर गऱ्यौँ हामीले हाम्रो चाहिँ समिति गठन गऱ्यौँ हामीले आफ्नै आजीवन सदस्य हाम्रै शुभचिन्तक हामीबाट सहयोग गऱ्यौँ त्यसपछि हामीले दाताहरूले चाहिँ हामीलाई तपाईँहरूलाई चाहिँ कति चाहियो के गर्नु पऱ्यो भन्दाखेरि हामीले 10 बर चामल किनिदिनुहोस् 20 बर चामल किनिदिनुहोस् भन्यौँ त्यो हिसाबले चाहिँ हामी चलिरहेछौँ भने 10 बर चामल किन्ने बित्तिकै फेरि दाल किनिदिनु मिलेन उहाँलाई चामल तेल किनिदिनु भन्न नि मिलेन नुन पनि चाहियो अब फेरि अब तरकारीलाई मस्यौराहरू पनि चाहियो कोही मान्छेलाई चिनी खान चिया खान पाएन अब त हामी त एकदम सिक भयो भनेर त्यो खालको सबै मिलाएर चाहिँ प्याकेजमा दिनु पऱ्यो चामल उहाँलाई किने पनि सामान त हामीले किन्नु पऱ्यो ती कुराहरू चाहिँ हामी मिलाएर किन्छौँ हामीले आफूले पैसा हालेर अहिलेसम्म चाहिँ कति जतिको सामान तपाईँहरूले वितरण गर्नु सामानको त एक्ज्याक्टली ऊ भएन तर हाम्रो चाहिँ 1300 देखि 1400 जनाको चाहिँ लाभान्वित भयो घर परिवार कलाकार चाहिँ कति हो कलाकार अलिक बढी भयो 75% कलाकार परे पछिल्लो चरणमा चाहिँ तपाईँहरूको कलाकार मात्रै हो र हामीलाई चाहिँ अरू चाहिँ नि हामीले केही कलाकार नभएर हामी चाहिँ भोकै पाउनु भन्ने खालको कारणले गुनासो आएको कारणले गर्दाखेरि जो जस्तो पीडित पाउँछ पीडित पहिचान गरेर हामीले दिएको छ अब म अर्को एकजना साथीसँग लाग्छु यहाँलाई नमस्कार नमस्कार म श्रीजु अधिकारी गायिका तथा यो हाम्रो राष्ट्रिय सङ्गीत सङ्घको केन्द्रीय सदस्य यो जुन खाद्यान्न वितरण र दुखी पीडितको सेवामा लाग्नु भएको छ एउटा कलाकार भइसकेपछि यो क्षेत्रमा यसरी लागिरहँदाखेरि कस्तो महसुस हुन्छ महसुस त कस्तो भन्दाखेरि अब विश्वव्यापी रूपमै अहिले हामी सङ्कटमा छौँ यो बेलामा एउटा मानव जाति भइसकेपछि अर्काको दुःख भावना बुझ्नुपर्छ हामीले आर्थिक हिसाबले मात्रै नसके पनि हामीले हाम्रो आफ्नो शारीरिक हिसाबले भावनात्मक हिसाबले आर्थिक हिसाबले हरेक पक्षबाट सामाजिक रूपले हामी यो अभियानमा लागेर सहयोग गर्न सक्छौँ हामीले त्यो नै प्रयत्न गरेको हो हामीसँग पनि हाम्रो संस्थामा पनि कोष नै धेरै फन्ड भएर हामीले गर्न खोजेको होइन हाम्रो मन भएर यो विपदको बेलामा अलिकति भए पनि सहयोग गर्न सकिन्छ कि केही राहत मिल्छ कि भनेर हामीले यो गर्न खोजेको हो यो गर्दाखेरि हाम्रो संस्था नै धेरै खुसी छ होइन हामीले यस्तो गर्न पाइरहेछौँ एउटा हाम्रो जिम्मेवारी हो एउटा देशको नागरिक भइसकेपछि हामीले यो गर्नुपर्छ भनेर आफूलाई कर्तव्य बोध भयो र हामीले यस्तो गरेको कतिपय कलाकार साथीहरूलाई त हिजोका दिन यी सङ्घ संस्थाहरूले के नै गर्छन् र के नै नाप्छन् र हामी चाहिँ आफूले गरेर खाने आफ्नो दुःख कमाइ खाने हो भनेर पनि हिँडेको हामी देख्थ्यौँ त्यस्ता कलाकार साथीहरूले चाहिँ यतिखेर चाहिँ सम्पर्क गर्नुहुन्छ कि हुँदैन तपाईँहरूसँग यसो नजिक यो सँगमै आबद्ध नभएको कलाकार साथीहरू पनि धेरै रेस्पेक्ट एकदमै बोलाउनुहुन्छ होला नि हुन त यो सबैलाई नै दुःख भइरहेछ हामीलाई पनि दुःख भइरहेको होला हामी त आफ्नो मन भएर लागिरहेछौँ होइन अरूको पनि इच्छा होला अरूले पनि चाहनुहुन्न भन्न त हामीले मिल्दैन उहाँहरूको मन हुँदै अघि महासचिवज्यूले भने जस्तो विभिन्न हाम्रो के भन्छ यो नियम कानुन सम्बन्धी होइन कार्डहरू पासहरू देखाउनुपर्छ के अरे गाडीहरू हुनु पर्यो होइन सबै हुनु पर्यो त्यस्तो नभएर पनि मन हुँदै पनि गर्न नसक्नु भएको हुनसक्छ र म के मात्रै भन्छु भने यदि तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ भने तपाईँहरूले स्वागत छ गर्नुहोस् यो एकदमै ठुलो कुरा हो होइन धर्म हो तर सहयोग गर्न सक्नु हुँदैन भने पनि हामीलाई डिस्टर्ब नगर्नुहोस् हामीलाई आलोचना नगर्नुहोस् हामीलाई साथ दिनुहोस्
राष्ट्रिय सङ्गीतकर्मी सङ्घले कस्तो राम्रो काम गरेछ मात्रै भनिदिनुहोस् न, त्यो पनि सामाजिक सहयोग हो के। त्यसमा पनि खुट्टा तान्ने काम नगरिदिनु होला होइन। अब कतिले भन्नुहुन्छ एउटा 10 बोरा चामल दिएर सेल्फी खिचेर हाल्ने भनेर भन्नुभएको छ, त्यो एउटा राम्रो सामाजिक कार्य हो। त्यो अरूले देखुन् न, अरूले सिकुन् न, हामीलाई त सबैले अनुसरण गर्ने हो नि त कलाकार। टिकटक त्यो त टाइम पास। तर के भन्छु भन्दाखेरि उहाँहरूको होइन, मैले टिकटकहरू चाहिँ गर्न त उहाँहरूको नितान्त व्यक्तिगत अधिकारको कुरा पनि हो होइन। उहाँहरूले सहयोग गरि नगर्ने भन्ने उहाँहरूको अधिकार हो, तर उहाँहरूको व्यक्तिगत अधिकार हो होइन। उहाँहरूले हामीलाई हेल्प गर्न सक्नु हुँदैन भने पनि हामीलाई चाहिँ विरोध नगर्दै हुन्थ्यो भन्ने मलाई लागिरहेको छ कि। पक्कै पनि हामी नमस्कार। यो दर्पण दैनिक ले जुन अहिले हाम्रो चाहिँ लाइभ यो फिल्डको रिपोर्टिङ गरिरहेका छ, म राजकुमार हुमागाई, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय सदस्य। यो अभियानमा हिँड्नु भएको छ। यो कलाकारिता क्षेत्रमा लागेका कलाकारहरू माग्नको लागि त खास बजाउनुहुन्छ। कलाकारहरूलाई चाहिँ अरू ओडामा गएर अरू क्षेत्रमा गएर राहत माग्नु त गाह्रो छ। तपाईँहरूसँग चाहिँ कतिको खुलेर बोल्नुहुन्छ कलाकारहरू फिल्डमा जो पीडित हुनुहुन्छ? होइन, उहाँहरू बोल्नुहुन्छ किनभनेदेखि अब यो ओडामा गएर अलिकति झन्झटिलो अवस्था छ। ओडामा 2-3 दिनभन्दा कम समयमा राहतको उपलब्ध हुँदैन, किनभने त्यहाँ पहिला घरबेटीको सिग्नेचर गराउनु पऱ्यो, नागरिकताको फोटोकपी लिएर जानु पऱ्यो, आज फारम भर्नु पऱ्यो, त्यहाँबाट भोलि चाहिँ उसको लिस्ट प्रकाशन गर्छ, पर्सिको दिनमा मात्र राहतको उपलब्ध हुन्छ। त्योभन्दा अब कम्तीमा सङ्घ संस्थाले हाम्रो संस्थाले गरेका ठाउँमा त अब हामी अमृतजी, अध्यक्षज्यू, महासचिवज्यू विक्रम दाई जसलाई फोन गर्दा पनि तपाईँको हामी चाहिँ फोन गरेको इमिडिएटली आज बिहान फोन भयो भने बेलुकासम्म हामी त 8 बजेसम्म 9 बजेसम्म पनि हिँडेर राहत व्यवस्थापन गरिरहेको छ। उहाँहरूलाई त एकदमै सहज छ, किनभने ओडासम्म धाउनु परेन। हामी त उहाँहरू जहाँ बस्नुहुन्छ त्यहीँ नजिकै माथि बस्नुहुन्छ भने हामी तलसम्म पुग्छौँ। कलाकारहरू खुलेर तपाईँहरूसँग सहयोगको लागि अपिल गर्नु एकदम गर्नुभएको छ। अब कोही लाज मान्नुहुन्छ, अब मैले कसरी भनौँ जस्तो पनि गर्नुहुन्छ होइन, किनभने त्यो त बाध्यता नै छ। म चाहिँ चिनिया मान्छे छु, अब चिनिया टोलीहरू आउनु भएको छ, अब म भनौँ कि नभनौँ भन्नुहुन्छ, त्यस्तै छ। तपाईँहरूले जसले राहत थापेको छ अथवा लियो उसको फोटो खिचेर सोसियल मिडियामा हाल्ने त गर्नु भएको छैन, अघि भनिसक्नुभयो हजुर होइन। तैपनि यति गर्दा उहाँको गोपनीयता भङ्ग नहुने गरी पनि माग्दाखेरि अप्ठ्यारो नै माग्नुहुन्छ? होइन, कुनैले मात्रै हो, त्यो अधिकांश त त्यसो गर्नु भएन। तर पनि कसैलाई चाहिँ के हुँदो रहेछ भने प्राय आफ्नै जिल्लातिरको हुनुहुन्छ नि त। मेरो काभ्रे भयो, अब विक्रम दाईको काभ्रे भयो, अब त्यही आसपासको मान्छे त काठमाडौँ बसेर चाहिँ मैले चाहिँ अब कोठा भाडा अब खानालाई भएन, रासन चाहियो भनेर हामी जाँदाखेरि त झस्केर सँगै गाउँको मान्छे हो, सँगै जिल्लाको मान्छे हो, कसो गर्ने भनेर अडु हुन्छ होला, त्यही हो खास। पक्कै पनि अब कलाकारिता क्षेत्रमा लाग्नु भएको र अन्य सम्पूर्ण पीडितहरूलाई चाहिँ यसरी राहत वितरण गरिरहँदाखेरि तपाईँको घर परिवार र आफ्नो छिमेकीबाट चाहिँ कतिको सहयोग प्राप्त भइरहेको छ? होइन, सहयोग त एकदमै छ। अब घर परिवारले भन्दा चाहिँ अब हामी फिल्डमा हिँड्नुपर्छ। अब यो बेला भनेको बाहिर हिँड्ने बेला छैन, अलि जोखिमै छ। अब कोरोना चाहिँ कतैबाट पनि चाहिँ आक्रमण गर्ने हुँदाखेरि घरमा त अब अलि आफूले पनि संयमता अपनाउनै पऱ्यो, जसको पनि त्यही हो। अब घर परिवारसँग त अब सिधै बाहिर जा त कसले भन्छ र, तर पनि त्यसलाई पनि टार्दै हामी चाहिँ अहिले 34औँ 35औँ दिनसम्म हामी लगातार लागेका छौँ, अझै पनि लाग्छौँ यो लकडाउन अवधिभरि। म विक्रम सरसँग जान्छु। विक्रम सर, यो जसरी राहत वितरण गरिराख्नु भएको छ यो चाहिँ नियम कानुनको उल्लङ्घन भएन? सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भनेको छ, तपाईँहरू सिधै गाडीमा लदै घर घरमा बाँड्नुहुन्छ, यो त कानुनको उल्लङ्घन भएन र? होइन, यसो हुन्छ। अब सम्झिँदा उल्लङ्घन हो, तर नसम्झिँदाखेरि एउटा खालको राम्रोसँग सम्झिँदाखेरि चाहिँ यो चाहिँ धर्म हो। हाम्रो कर्म र धर्म गरे हो, हामीले धर्म गरे हो। कसरी भन्दाखेरि हामीले चोकमा बोलाएर दुनियाँ मिडियाबाजी गरेर सरकारलाई चाहिँ उ गर्ने गर्छ। हामीलाई त सरकारलाई केही न केही सहयोग गर्छ। सरकारले नपुग्न सकेको ठाउँमा र सरकारसम्म पुगेर हिँडेर जान नसक्ने, आइडेन्टी कार्डको कारणले गर्दाखेरि जान नसक्ने अशक्त मान्छे, दृष्टिविहीन मान्छेहरूलाई हामीले सहयोग गर्ने एउटा खालको चाहिँ हामीले त सरकारलाई केही न केही सहयोग गर्न सक्छौँ कि भन्ने आश ऊ मात्रै हो।
है। त्यो हिसाबले चाहिँ अब तपाईँको चाहिँ अब हामीले टोटली हिसाब गर्दाखेरि कति करोड चाहिँ छुट्या छ अहिले सरकारले 80 करोड बाँडेको 80 करोड बाँडे भनेर छुट्या छ। तर हाम्रो नेपालीको हिसाबले गर्दाखेरि 26 रुपियाँभन्दा बढी नपर्ने छ भागमा एकजनाको। त्यही पनि अब चाहिँ तपाईँको 26 रुपियाँको अब कसरी गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हामीले केही न केही सहयोग गर्न खोजेका हौँ, अन्यथा होइन। हामी नेपाल सरकारले नगरे भने एकदमै गर्नुभएको छ। हामीले कतिपय ठाउँ हामीले रात बाँडिरहेको ठाउँमा पनि बोराका बोरा चामल ल्याएर तेल ल्याएर खाइरहेको पनि दिएको छौँ। तपाईँले सरकारलाई दिनुभएको छ भने हामी दिँदैनौँ, हामी तपाईँहरूलाई चाहिँ हामी कतै भोका छौँ उहाँ लगेर दिन्छौँ भने हामी त्यो खानु चाहिँ भएको। म अमृत सरसँग गर्दिन्छु। अमृत सर, यो अभियान अब कहिलेसम्म जारी रहन्छ? हामीले सुरुवात गर्दाखेरि त यति धेरै लामो समयसम्म हामी हिँड्ने भन्ने एउटा टार्गेटमा पनि थिएनौँ र हाम्रै सङ्घ संस्थाभित्र आबद्ध भएका कलाकार साथीहरू जो हामीसँग आबद्ध हुनुहुन्छ भन्ने हिसाबले एउटा चाहिँ सानो विपद व्यवस्थापन समिति गठन गरेर हामी 35 जनाको कार्य समिति छ। त्यसले आफूसँग भएको अब भएर बाँड्ने त होइन, सबै हामी हुँदाखेरि वर्गका मान्छेहरू भयो, हामीसँग भएको चिज पनि केही चाहिँ सेयर गरौँ भनेर 50-60 बोरा जति चामल सुरुमा चाहिँ हामीले खरिद गरेर त्यसलाई पुग्ने दाल चामल र नुन खरिद गरेर यो अभियान सुरु भएको हो। तर जसै हामीले चाहिँ कार्यक्रम सुरुवात गर्दै गयो, वितरण गर्दै गयो, त्यति नै हाम्रो सामाजिक सञ्जालहरूमा हामीले आफ्नो कम्तीमा पनि अप्ठ्यारा परेकाहरूले सहज सम्पर्क गर्न सजिलो होस् भनेर हामीले आफ्नो फेसबुक वालहरूमा चाहिँ हाल्यौँ। हाल्दाखेरि चाहिँ धेरै साथीहरू हामी त्यसबाट चाहिँ सम्पर्क गर्नुभयो र धेरै अवस्था आइसके पछाडि अब हामीसँग भएको त सक्यो, फेरि हामीले फेरि गर्ने पनि अवस्था छैन, किनभने हामी आफै पनि हुँदाखेरि वर्गको परियो। त्यसो भएको हुनाले हामीले आफ्ना आफन्त जो कलाकारलाई माया गर्ने, जो व्यक्तिगत रूपमा पनि हामीलाई सहयोग गर्ने, अघि पछि पनि हामीले गरेका राम्रा कामहरूमा स्याबासी दिने, नराम्रा काममा गाली गर्ने जुन अभिभावकहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह गरेर उहाँहरूसँग चाहिँ अनुरोध गरेर धेरै अब नाम लिइरहँदाखेरि हामीलाई धेरै अब कोहीको छुट्न सक्ला, झन् विभेद भएको जस्तो हुन्छ। हामी पछि त्यो सार्वजनिक पनि गर्नेछौँ। धेरै बाहिरबाट पनि गर्नुभएको छ, नेपालभित्र पनि गर्नुभएको छ। हामी पनि अब दोहोरी साँझमा आफै पनि हामी काम गर्ने भएको हुनाले दोहोरी साँझमा आइरहनु हुने हाम्रा चाहिँ गेस्टहरू, दाईहरू, दिदीहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी सबै सङ्गीतकर्मीको तर्फबाट हार्दिक एक धन्यवाद पनि दिन चाहन्छौँ। र यो अभियान अब 25 गतेसम्म निरन्तर चल्ने भन्ने छ। त्यो 25 गतेभन्दा पछाडि अलिकति खुकुलो हुन्छ कि भन्ने खालको आज मात्रै एउटा न्युज हेरेको थिएँ मैले। तर मलाई जहाँसम्म लाग्छ यो खुकुलो भइसके पछाडि पनि यो समस्या टर्दैन, किनभने खुकुलो हुन बित्तिकै हामीले दैनिक मजदुरी गर्ने काम खुलिहाल्छ भन्ने पनि छैन, मैले काम गर्ने दोहोरी साँझ खुलिहाल्छ भन्ने पनि छैन, एउटा मजदुरले काम गर्ने घर बनिहाल्छ भन्ने पनि छैन। त्यसैले गर्दाखेरि यो सहजीकरण भए खुले पनि हाम्रो पेट चाहिँ भोको रहने काम अलि लामो समयसम्म रहन्छ होला भन्ने मलाई लाग्छ। र हामीले अहिले चाहिँ कलाकार भन्दा अब मासुजीले भनिसक्नुभयो, धेरै जसो चाहिँ कलाकारलाई सुरुमा चाहिँ कलाकारहरूकै बिचमा पनि गर्ने भन्ने खालको एउटा स्ट्राटेजी थियो। तर पछि हामीले यसो महसुस पनि गऱ्यौँ संसारमा नागरिकै भएन भने कलाकार मात्रै भएर पनि अर्थ छैन। नागरिक र कलाकार, पत्रकार, कलाकार त एउटा चाहिँ एक आपसका सहयात्री पनि हुन्। त्यसो भएको हुनाले हामीले जो अप्ठ्यारो छ, जसलाई समस्या परेको छ त्यसमा पनि प्रायोरिटीको हिसाबले चाहिँ दृष्टिविहीन, अपाङ्गता भएका व्यक्तिहरू भयो, जस्तो चेपाङ समुदायहरू भए, अलिकति पिछडिएको वर्ग जसले चाहिँ हिँडेर जान पनि नसक्ने, डन्डी नै खायो भने पनि किन्न नसक्ने अवस्था छ, त्योलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिएर हामीले चाहिँ कलाकारिता क्षेत्रका दृष्टिविहीन, अपाङ्गता, चेपाङ समुदाय लगायतका मजदुरीहरू गरेका मान्छेहरूलाई अलिकति बढी सहयोग गऱ्यौँ। र यो हामी सकेसम्म हामीलाई सहयोग गर्ने, हामीले अनुरोध गर्दाखेरि मान्ने दाताहरू भएसम्म हामीले चाहिँ यो अभियान अझै लामो समयसम्म निरन्तर गर्ने प्रयत्नमा छौँ। म हाम्रो अभियानतर्फ लाग्छु। जति पनि धेरै जसो कलाकारहरू महिला हुनुहुन्छ, लोकदोहोरी क्षेत्रमा काम गर्ने, धेरै जसो दोहोरी साँझमा काम गर्ने कलाकारहरू बढी जसो महिला नै हुनुहुन्छ। सबैभन्दा बढी पीडित महिला नै हुनुहुन्छ होला, जो काठमाडौँमा केही थोरै कमाएर केही आफ्नो गुजारा चलाउँदै पढाइ अथवा अरू काम गर्दै आउनुभएको कलाकारहरू थुप्रो छ। उहाँहरूको लागि सङ्गीतकर्मी सङ्घले जुन यो अभियान अगाडि बढाउनु भयो, तपाईँ पनि एउटा महिला कलाकार, कस्तो महिला कलाकारहरू कतिको भेट्नुभयो, कतिको पीडित भेट्नुभयो यो क्षेत्रमा? महिला पनि भेट्यो, पुरुष पनि भेट्यो। दृष्टिविहीनहरू, दोहोरी साँझमै काम गर्नेहरूलाई पनि उहाँहरूलाई एकदम मार परेको बेला हो, उहाँहरूलाई नि हामीले यहाँ भेटेर सहयोग गरिसक्यौँ। महिला दिदीबहिनीहरू अलिकति बढी मात्रामा भेटियो। अब उहाँहरूको अब अलिकति घर टाढा हुनेहरू घर जान सम्भव छैन, अनि यतै बसेको हुन्छ, बालबच्चा सानसानो छ, हामीलाई यस्तो पऱ्यो भन्नुहुन्छ। अनि हामीले त अब उहाँहरूलाई त पक्कै पनि म एउटा दोहोरी व्यवसाय पनि हो होइन, त्यही कारणले पनि मलाई दोहोरीमा
भाइ बहिनीहरूको चाहिँ अलिकति भएको चाहिँ अलिकति म सहन नि सक्दिनँ र हाम्रो राष्ट्रिय सङ्गीत कर्मी सङ्घ पनि एकजुट भएर हामी सँगै सहकार्य गरेर सहयात्रा गऱ्यौँ होइन। त्यसको लागि चाहिँ मलाई त्यो एकदम खुसी लागेको छ, आनन्द लागेको छ। अब सबैजनालाई हामीले कलाकारलाई मात्रै नभएर धेरैजनालाई अपाङ्ग असहाय सबैजनालाई हामीले यो क्षेत्रको एउटा व्यवसाय पनि हुनुहुन्छ। व्यवसाय बन्द भएको त लगभग 45 दिन नागिसक्यो होला। 5 गतेबाट भएको। लकडाउन हुनुभन्दा कि धेरै अलिकति केही दिन अगाडिदेखि नै थियो, बन्द भएको थियो। 11 गते लकडाउन सुरु भयो। हाम्रो 5 गतेबाटै हाम्रो व्यवसाय। यो व्यवसायमा काम गर्ने जति पनि यो लोकदोहोरी क्षेत्रमा अथवा दोहोरी साँझहरूमा काम गर्ने कलाकार साथीहरू त कतिपय त गाउँतिर गइसक्नु भयो होला नि त्यतिखेर। कति चाहिँ अब नजिक हुनेहरू जानुभयो। अब यत्तिकै चाहिँ लकडाउन हुन्छ अब सबै ठप्पै हुन्छ भन्ने पनि सोच्नु भएन। कति चाहिँ यहीँ यतै नै अड्किनु भयो होइन। गाउँमा जानेहरू त जानुभयो, उहाँहरू आफ्नै घरमा रमाइरहनु भएको छ। नजानेहरूलाई चाहिँ हामीले सबैजनालाई खबर उहाँहरूले खोजी गरेर कन्ट्याक्ट गर्नेलाई पनि हामीले पुर्यायौँ र आफैले पनि चिनेको आफ्नै भाइ बहिनीहरूलाई पनि सोधखोज गरेर हामीले सबै सहयोग गरिदिइरहेका छौँ। हाम्रो अर्को कलाकार प्रहलाद छु र उहाँले अघि नै पनि भनिसक्नुभयो कलाकारिता क्षेत्रको लागि ठुलो योगदान हो जस्तो पनि लाग्छ र टिकटक सोसियल मिडियामा टिकटक भिडियो बनाउने सक्दो प्रचार गर्नेहरू पनि कमी छैन यहाँ। तपाईँ पनि धेरै बनाउनुहुन्छ भन्ने कुरो पनि भनिहाल्नुभयो। तपाईँलाई यो जति पनि यो रमाइलो अथवा यो सोसल काम गर्दाखेरि जति आनन्द महसुस भइरहेछ नि त्यत्तिकै ज्यानलाई खतराको पनि त डर पनि छ र घर परिवारले के प्रतिक्रिया दिनुहुन्छ? के त्यो वायात काममा हिँडिरहेको बिना काम घरमा बस्न छोडेर भन्नुहुन्न घर परिवारबाट? होइन, घर परिवार मेरो बुझ्ने नै हुनुहुन्छ। थाहा छ उहाँलाई मेरो बानी। म नराम्रो काममा म लाग्दिनँ, नराम्रो बाटोमा म हिँड्दिनँ होइन। अहिले अलि यो बेला भनेको त परिपक्व बेला हो नि त। धेरै कुराहरू अनुभव गरेर धेरै कुराहरू सिकेर आएको बेला हो, अरूलाई सिकाउने बेला हो। यो बेलामा म नराम्रो बाटो हिँड्छु भन्ने त मेरो फ्यामिलीमा त्यो छैन होइन। तर पनि म अलिकति आफूले भनेको हुनुपर्ने कि घरमा सपोर्ट गर्नुहुन्छ होइन। मेरो छोरीले राम्रै गरिरहेछ नि त, आफ्नो ज्यान जोखिममा राखेर भए पनि अरूको लागि सेवामा खर्चे अरूको लागि हिँडिरहेछ भनेपछि त्यति नबुझ्ने पनि हुनुहुन्न। सकेसम्म त बाहिर ननिस्के हुन्थ्यो भन्ने त लाइहाल्छ आफ्नो बाउआमालाई होइन। तर पनि अहिले 1-2चोटि निस्कियो, सुरुमा त भन्नुभयो होइन। अनि पछि चाहिँ होइन ठिकै हो, समाजसेवा गर्नु यस्तो बेलामा ठिकै छ। मेरो छोरी चाहिँ आँटिलो छ भन्नुहुन्छ झन्। तपाईँ एउटा व्यावसायिक कलाकार, देश विदेशको कार्यक्रमहरूमा धाउनुहुन्छ पुग्नुहुन्छ। यो कोरोनाको कारणले त त्यो सबै प्रभावित भयो। यो कोरोना महामारी पछिको दैनिकी चाहिँ कस्तो कल्पना गर्नुभएको छ? कस्तो होला कलाकारहरूको दैनिक? त्यही त है, सबै धेरै कुराहरू डामाडोल भइसक्यो होइन। सब विश्वव्यापी रूपमै इकोनोमिकली क्राइसिस भइरहेछ, हुन्छ नै। कति वर्ष 5 वर्ष नै ब्याक हुन्छ भन्ने होइन। अब सबैको आफ्नो आफ्नो पेसा हुन्छ, आफ्नो आफ्नो क्षेत्र हुन्छ। अब समाजमा विभिन्न किसिमको घटनाहरू हुन्छ होइन, घट्छ। त्यो हुँदैमा आफू आत्तिएर मनस्थिति कमजोर बनाएर यो फिल्डलाई नै छोडेर म अर्को व्यवसायमा लाग्छु भनेर त म भन्दिनँ। किनभने आफू स्ट्रङ हुन जरुरी छ। यो फेज भनेको अलिकति अप्ठ्यारो हो। यो टाइम त पार हुन्छ नि त, सधैँ यही टाइम त हुँदैन नि त। हिजोको दिनमा विभिन्न प्राकृतिक विपत्तिहरू आइपरे होइन। भूकम्प कतिका घरबास लुटिए, कतिका आफन्तको मृत्यु भयो, गुमायो। तर पनि त उहाँले साहस लिएर बाँच्नु भयो नि त। अब आजको कालो रात, आजको रात पछि अर्को दिन चाहिँ सुनौलो बिहानी आउनेछ भन्ने म त्यो चाहिँ सकारात्मक सोचिरहेको छु। त्यो प्रतीक्षामा बसौँ। अहिले म त्यस्तो आत्तिएको छैन। यो पार भएपछि राम्रो नै अवश्य राम्रो हुनेछ, राम्रो हुनको लागि भएको हुनसक्छ भनेर त्यसरी बुझ्छु। विक्रम सर, तपाईँ चलचित्र निर्माता पनि हुनुहुन्छ। चलचित्र क्षेत्रमा चाहिँ यतिखेर निर्माताहरूको थुप्रो लगानी डुबिसकेको र कतिपय कलाकारहरू प्रभावित, निर्माता नीति निर्माताहरूदेखि हल समेत भत्काउनु पर्ने स्थिति आइसक्यो भन्ने समाचार भइरहेछ। के छ चलचित्र क्षेत्रमा कतिको असर परिरहेछ? चलचित्र क्षेत्र मात्रै नभएर समग्र क्षेत्रमा असर छ। मैले चलचित्रको त झन् कुरै छोडिदिनुहोस्। हाम्रो चाहिँ अब अहिलेको पछिल्लो चलचित्रहरू हाम्रो धुरुन सुन्तलीको चाहिँ उदेखिको ठ्याक्कै रिलिज हुने बेला थियो। उहाँहरूको चाहिँ त्यो फाउन्डेसनकै कुरा गरौँ, उहाँले सहयोग गर्नुभएको छ। हाम्रो कलाकार भगवान नाताले उहाँले चाहिँ सहयोग गर्नुभएको छ। त्यो सहयोगको अर्थ चाहिँ हामीले अब धेरै कुराहरूलाई चाहिँ त्यो फिल्मलाई पनि मिलाएको थियौँ। अन्य चलचित्रहरू राम्रो चलचित्रहरू पनि भएर अब एकदम राम्रो नै छ। कति जति आर्थिक क्षति भयो होला?
आर्थिक एक्ज्याक्टली भन्नै सकेन नि करोडौ भयो नि यो त धेरै कुराहरू भयो हल चाहिँ हल अब भइरहेछ हजुरको त्यो अब चाहिँ चलचित्र चाहिँ दर्शकले चाहिँ गर्ने कुराहरू कति करोडौँ हालेर 3-4 करोड हालेर 3-4वटा फिल्म एउटा फिल्मलाई चाहिँ 3-4 करोड हालेर चाहिँ बलिउडका फिल्महरू किनेका छन् हाम्रो चाहिँ अब निर्माताहरूले व्यवसायीहरूले ती कुराहरू चाहिँ डुबेको छ कति छ त्यो कुराहरू चाहिँ अब त्यो लेखाजोखा नै छैन त्यो लेखाजोखा छैन। अब तपाईँ नजिकैको हुनुहुँदो रहेछ गृह जिल्ला काभ्रे सरको सम्पर्कमा कलाकारिता क्षेत्रको व्यक्तिहरू आउनुको लागि चाहिँ कहाँ सम्पर्क गर्ने यो सङ्गीतकर्मी सङ्घले दिएको राहत मैले पनि लिन पाएँ 2-4 दिन भाइ हामी आउँदैछौँ ठुलो बल्थ्यो कि भन्नेहरू यसको लागि त हाम्रो अब अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको फेसबुक पेज पनि छ त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि अध्यक्षज्यू राजेन्द्र कुमार कार्कीलाई उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। महासचिवज्यू विक्रमजङ शाहको नम्बर पनि हामी तपाईँलाई अहिले उपलब्ध गराइहाल्छौँ। अमृतजी हुनुहुन्छ, म आफै भयो, मलाई नै सम्पर्क गर्न पनि सक्नुहुन्छ। मेरो 985110100007मा पनि फोन गर्न सक्नुहुन्छ। फेसबुकमा मेसेन्जरमा म्यासेज छोड्न पनि सक्नुहुन्छ। अझै पनि हामीले सहयोग गरिरहेका छौँ, जारी छ। अब त्यस्तो चाहिँ हामीले यो बेलामा उहाँहरूलाई चाहिँ सहयोग गर्नु भनेको एकदमै धेरै ठुलो पुण्य काम हो भनेर लागेका छौँ। उहाँहरूले जतिखेर पनि हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। चाहिँ घरमै बसौँ, अनावश्यक काममा बाहिर नहिँडौँ, घरभित्र बस्दा पनि बाहिर गएर भित्र जान्छौँ भने हामीले मास्क प्रयोग गरौँ, साबुन पानीले मिची हात धौँ होइन, जमघट धेरै नगरौँ, घर परिवारसँग आनन्दले बसौँ, फ्यामिली रमाइलो गरौँ, बसौँ। अब त्यही नै भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। हस्त धन्यवाद। हस् अन्तमा चाहिँ कलाकार साथीहरूलाई म चाहिँ के भन्छु भने तपाईँहरू जति पनि घरभित्रै बस्नु भएको छ सुरक्षित हुनुहुन्छ, फ्यामिलीसँग एउटा मिठो चाहिँ समय बिताइरहनु भएको छ। त्यो पनि एउटा तपाईँहरूको राम्रो कुरालाई उल्लङ्घन नगरेर लकडाउनलाई चाहिँ तपाईँहरूले मानेर तपाईँहरू घरभित्र बस्नु भएको छ, त्यो पनि एउटा सरकारलाई गरेको सहयोग हो त्यो भन्न चाहन्छु। र सबैजना सुरक्षित रहनु होला, नआत्तिनु होला। यो बेला भनेको अलिकति अप्ठ्यारोको बेला हो, यो बेलामा धैर्य रहनु होला। दुःख सुख जसरी हुन्छ हामी सबै मिलेर यो समयलाई यो फेजलाई पार गरौँ, त्यसपछि अवश्य राम्रो हुनेछ। केही पर्यो भने अप्ठ्यारो पर्यो भने कलाकारहरूले र अरू जसले पनि गाह्रो पर्यो भने सङ्गीतकर्मी सङ्घलाई चाहिँ निर्धक्क भएर सम्झिँदा हुन्छ, किनभने हामीले तपाईँहरूको गोपनीयतालाई ख्यालमा राखेर यसरी वितरण गरिरहेका छौँ होइन। त्यही भएर तपाईँहरूले हामीले दिनेछौँ, सकेको हामी एकदमै दिल खोलेर सहयोग गर्न तयार छौँ भन्न चाहन्छु। तपाईँलाई धेरै धन्यवाद हजुरले पनि। विक्रम सर, सङ्गीतकर्मी सङ्घको यो अभियानमा सघाउन चाहने अथवा यो अभियानबाट केही आफूलाई सहयोग दिन चाहनेहरूले चाहिँ कसरी सम्पर्क गर्ने अथवा के कस्तो सन्देश दिन चाहनुहुन्छ? यस्तो छ, सघाउने चाहनेलाई हामी भोकालाई पनि दिन जान्छौँ, यदि दिने मान्छे कहाँ पनि लिन जान्छौँ, किनभने हामीले चाहिँ लिएर नै दिने हो होइन। उहाँहरूले अघि हाम्रो उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, हामी भका खाने वर्ग पर्यो भन्ने चाहिँ एउटा उसलाई उदाहरण लिएर कस्तो भन्दाखेरि सबैले साँचेर राखे हुँदैन, यो परिस्थितिले बनाएको। तपाईँहरू चाहिँ अब हामीले दिँदाखेरि एउटा खालको चाहिँ तपाईँहरूले दियो हामीले खायौँ भन्ने खालको सोच्नै पर्दैन। यो अप्ठ्यारो बेला हो, जसलाई पनि अप्ठ्यारो, यहाँ धेरै धनी बिलिनियरलाई पनि अप्ठ्यारो पर्न सक्छ, किनभने भएको ब्याङ्क बन्द छ, जानु सकिँदैन, काम गर्ने ठाउँमा चाहिँ अब लिन सकिँदैन। हरेक मान्छेहरूलाई चाहिँ अब विशेष गरी अझै यो रात्रिकालीन व्यवसायीलाई चाहिँ के हुन्छ भन्दाखेरि बिहान दिउँसो बेलुका कमाएर बिहान किनेर खान्छ, अथवा ज्यामी काम गर्ने अथवा चाहिँ मजदुर वर्ग भनौँ न, ज्यामी भन्दा मजदुर वर्गहरूलाई चाहिँ बिहान कमाएर बेलुका खाने हुन्छ। उहाँहरूलाई त कस्तो समस्या हुन्छ, न ब्याङ्कमा जाने अवस्था छ, न कसैले चाहिँ उ गर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन। यदि सहयोगदाता हुनुहुन्छ भने हजुरहरूको चाहिँ सहयोग कहीँ खेर जाँदैन। हाम्रो चाहिँ दुखीकै अथवा खाना नपाएकै कसैको चुला बल्नेछ। यदि खान पाएको छैन अथवा अप्ठ्यारो छ, कुनै कारणले गर्दाखेरि अप्ठ्यारो छ भनेदेखि हामीलाई सम्झिनु होला। हामी केही न केही चाहिँ यहाँहरूलाई चाहिँ मलम लाउने अथवा यहाँलाई केही न केही सहयोग गर्ने कार्यक्रम हाम्रो छ। त्यसो भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई पनि आज अचानक भेट्नु हाम्रो चाहिँ नि दर्पण दैनिकलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धन्यवाद। हाम्रो चाहिँ कुराहरू यहाँ 2-4 शब्द राखिदिनुभयो, धेरै धन्यवाद। यहाँ त लोकदोहोरी क्षेत्रको एउटा व्यवसाय पनि हुनुहुन्छ, व्यवसाय त डामाडोल अवस्थामा नै छ। कति जति कस्तो समस्या अथवा कस्तो प्रभाव पर्यो होला आर्थिक हिसाबले यो व्यवसायमा? अब चित्त बुझाउँछु, खुसी हुन्छु, किनभने मेरो मात्रै होइन धेरै व्यवसायहरू यस्तै नै भइरहेछ। त्यसैले नै अब
एउटाको मात्रै भएको मेरो मात्रै यस्तो भयो भन्ने हुन्थ्यो। सबैजनाको यस्तो भएपछि त अब पक्कै पनि यो एक दिन यो हाम्रो चाहिँ यो पार भएर पक्कै राम्रै फेरि पहिलाकै ठाउँमा पहिलाकै अलिक टाइम लाग्ला तर व्यवसाय त हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर म चाहिँ त्यति धेरै दुःखी भएको छैन। अन्तमा के भन्नुहुन्छ आम सम्पूर्ण कलाकार लगायत आम जनमानस देशमा विदेशमा रहनुहुने मेरो दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु अब लकडाउन छ घरमै बस्नु होला भन्न चाहन्छु। घरमै बस्नु होला भन्नुको साथै आफू चाहिँ बाहिर हिँडिरहेछ हामीलाई चाहिँ घरै बस्नु होला भन्नु हो होइन। त्यो पनि हाम्रो बाध्यता एउटा अलिकति यस्तो गाह्रो भएको बेलामा हामीले सहयोग गर्दै हिँडेका छौँ। उहाँहरूले बुझ्नुहुन्छ पक्कै पनि मलाई त्यस्तो लागेको छ र सबैजना आफ्नै घरमा बसेर रमाउनु होला भन्न चाहन्छु। अनि यहाँसम्म हामीलाई बोलाउनु भयो केही कुराहरू राख्ने जिज्ञासा राख्न अवसर दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमृत सर कलाकारिता क्षेत्रमा तपाईँ पनि एकदमै सक्रिय रूपमा लागिराख्नु भएको र नीति निर्माण तहसम्म पनि तपाईँले केही व्यक्तित्वहरूलाई चाहिँ अब आफूले आफ्ना शब्द पुर्याउन सक्ने कलाकारको रूपमा चिन्छौँ। यो कलाकारिता क्षेत्रको लागि सरकारसँग तपाईँको अपेक्षा के हो? कलाकारिता क्षेत्रलाई चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ? यो अहिले चाहिँ वास्तवमा भन्ने हो भने हामीले सामाजिक सञ्जालहरूमा अलिकति जुवारी खेलेको जस्तो पनि देखिन्छ होइन। एकअर्काले एकअर्काको कुरा काटेको जस्तो पनि देखिन्छ। हाम्रै केही विद्वान कलाकारहरूले चाहिँ सङ्गीतकर्मी सङ्घले चन्दा माग्दै आदि चाहिँ आफू राख्दै अरू बाँडेको जस्तो देखायो भनेर पनि भन्नुभयो। उहाँहरूप्रति एकदम हार्दिक सम्मान पनि छ मेरो होइन। हामी देखाउनको लागि काम गर्ने नै होइन। समाजसेवा भनेको आत्मादेखि लाग्ने हामी स्वयंसेवा गरिरहेका छौँ र अहिलेको नेपाल सरकार जो यो कोभिड-19 को जुन एउटा महामारी यो चाहिँ सम्पूर्ण विश्वकै मानव जातिमा परेको समस्या हो। हामीलाई केही वर्ष अगाडिको भूकम्पकै बारेमा पनि पूर्ण जानकारी छ। हामी पनि त्यसबाट पीडित हौँ। त्यो बेलामा चाहिँ कस्तो पनि नेपालमा मात्रै भूकम्प गएको थियो। विदेशी शक्तिहरूले हामीलाई सहयोग गरेको अवस्था पनि थियो। तर अहिले अमेरिका जस्तो देशमा 10औं लाख चाहिँ सङ्क्रमण भएको अवस्था र 60,000 मान्छेले चाहिँ ज्यान गुमाएको अवस्था छ। त्यसो भएको हुनाले एकअर्कालाई सहयोग गर्ने वातावरण पनि छैन। आन्तरिक रूपमा नीति नियम बनाएर त्यहाँ भएको नेपालीहरूलाई तपाईँले सुरक्षित गराइदिनु पर्यो, नेपालमा भएका हाम्रो नागरिकहरू तपाईँले चाहिँ सहयोग गरिदिनु पर्यो भन्ने एउटा सहकार्यमा काम चलिरहेको अवस्था हो। अब हिजोसम्मको अपडेट हेर्ने हो भने हामीले 57 जना सङ्क्रमण भएको अवस्था छ नेपालमै र त्यसमध्ये 16 जना चाहिँ हाम्रो त्यो मृत्युलाई जितिसकेका नेपालीहरू साहसी नेपालीहरू हामीले देखिसकेका छौँ। र हाम्रो यहीँबाट तपाईँको यो टेलिभिजन मार्फत हामी के भन्न चाहन्छौँ भने यी 57 जनाभन्दा बढी नबढिदियोस्, हामीले त्यो सुन्न नपाए हुन्थ्यो भन्ने एउटा चाहना छ र त्यो 57 जनाले मृत्युसँग जितुन् भन्ने हाम्रो शुभकामना छ। यहाँहरूलाई पूर्ण रूपमा स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ। अब नेपाल सरकारको कुरा आयो, म आफै पनि कलाकार भएको हुनाले त्यति धेरै राजनीतिक कुरा त छैन, तर मैले बुझेको एउटा सामान्य नागरिक भएको हिसाबले एकजना व्यक्ति यो संसारमा 100% केही पनि हुँदैन। यो दुनियाँ कहीँ संसारमै 100% भन्ने चिजै छैन। चाहे त्यो मृत्यु होस् चाहे खाना चिज होस्। अहिले नै पनि हामीले देखेका छौँ स्वास्थ्य र जीवन कति महत्त्वपूर्ण रहेछ। मान्छे बाँच्नको लागि कति सङ्घर्ष गर्दो रहेछ। अहिले भर्खरै मात्र हामीले भनिसक्यौँ यही चाहिँ गङ्गबु चोकनिर 2-4 जना हाम्रा कलाकार साथीहरू आयौँ। उहाँहरू बाँच्नको लागि हामीले चामल दिँदाखेरिको त्यो खुसीपन होइन, उहाँहरू बिचरा भोकै हुनुहुन्थ्यो होला सायद केही दिन अगाडिदेखि। हिजो बेलुका फोन सम्पर्क भयो। यो पनि हाम्रो लोकदोरी प्रतिष्ठान 3 नम्बर प्रदेश बागमती प्रदेशको कोषाध्यक्षले फोन गरेर भन्नुभयो सङ्गीतकर्मी सङ्घका साथीहरूले सहयोग गरिरहनु भएको छ। अमृतजी के छ भनेपछि हुन्छ दाइ हामीले सहयोग गरिरहेका छौँ। यतिखेर जाति पार्टी धर्म सङ्घ संस्था को कसको भन्ने नै छैन। हामी मानव समुदाय हौँ, हामी यो देशका नागरिक हौँ। प्रत्येक अप्ठ्यारोमा परेका नागरिकहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाले सङ्गीतकर्मीसँग हिँडेको हुनाले हामीले चाहिँ त्यहाँ गऱ्यौँ। तिनीहरूको खुसी देख्दाखेरि मान्छे बाँच्नको लागि कति सङ्घर्ष कति दुःख कति चाहिँ रहेछ भन्ने एउटा पनि देखियो। र नेपाल सरकारले अहिले जुन 80 करोडको कुरा पनि निक्लिराखेको छ। अघि मान्छेले भन्नुभयो अब काठमाडौँमा मात्रै 50 लाख जनताहरू छन्। अहिले बिचमा चाहिँ 2-3 दिन अलिक घर जाने अवस्था पनि छ। कतिपय अवस्थामा गरौँ भनेर पनि सम्भावना नहुने चिजहरू हुन्छ। उदाहरणका लागि हामीले चाहिँ 1200-1500 जना जतिलाई त सहयोग गऱ्यौँ, त्यो परिवारलाई सहयोग गऱ्यौँ, तर अझै 1200-1500 जनालाई हामीले गर्न सकेको अवस्था छैन। ती जो साथीहरूले प्राप्त गर्नुभयो उहाँहरूले त हामीलाई स्याबासी दिनु नै हुन्छ। जो नपाउने समूह छ उहाँहरूले त हामीलाई सराप्ने नै हो। यो पनि हामीलाई के महसुस छ भन्दाखेरि बिहाको जन्ती जाँदाखेरि त्यो भतेर खाँदाखेरि हड्डी पर्ने मान्छेले गाली गर्छ। किनभने एउटा खसी काट्दाखेरि त हड्डी कहीँ न कहीँ त पर्छ। त्यसैले गर्दाखेरि यसलाई पनि हामीले सहज रूपमा लिएका छौँ। र
नेपाल सरकारले एउटा अलिकति नीति नियम बनाएर दुःख परेका मान्छेहरूलाई पहिचान गरेर यहाँ चाहिँ कस्तो पनि देखियो भने हामी यही अभियानको क्रममा अघिल्लो दिन दाइ आउने भोलिपल्ट भाइ आउने एउटै परिवारबाट दुईचोटि राहत लिने अवस्था पनि आयो र कतिपय बेलामा हामीले चिनेका कलाकारहरूमा त हामीले थोरै पहिचान भएको साथीहरूलाई त यो त गलत हो नि भनेर उहाँहरूले सरी भनेर जानुभएको अवस्था पनि छ। अब नेपाल सरकारले गरेको यो राहतमै पनि त्यो खालको समस्या छ। अलिकति प्रक्रियागत हिसाबले हामीले बाहिर गाई गुई सुनेको अनुसार अब म कसैको घरमा बसेको छु भनेपछि घरबेटीले चाहिँ सिफारिस गरिदिनु पर्ने, घरबेटीसँग चाहिँ हुनुपर्ने त्यस्तो खालको चाहिँ प्रक्रियाले गर्दा थोरै समस्या भएको छ। यसलाई समन्वय गराएर हामी अलिकति नीति नियम यसले चाहिँ एउटा पाठ चाहिँ सिकाएको छ। किनभने नेपाल सरकारले पनि कम्तीमा पनि कसको घरमा कतिजना मान्छे बस्छन् भन्ने कुरा केही त गरिसकेको पनि छ। योभन्दा अगाडि नै अबका दिनहरूमा चाहिँ मेरो घरमा कतिजना मान्छे बसेका छन् भनेर अलरेडी त्यो पहिचान भयो भने फलानाको घरमा यति घर परिवार छ, यति घर परिवारलाई चाहिँ राहत दिन उपयुक्त छ भनेर एउटा चाहिँ नीति नियम बनाइदिए पनि सहजीकरण हुन्छ। अहिले यसको चाहिँ यहीबाट पनि नेपाल सरकारले सिक्नुपर्छ होइन। र म अर्को कुरा के भन्न चाहन्छु भने हामी जस्तै सङ्गीतकर्मी सङ्घ जस्तै सामाजिक संस्थाहरू जसले चाहिँ मिडियाबाजी नगरिकन नेपाल सरकारलाई सहयोग गर्ने उद्देश्यका साथ केही साथीहरूले केही राहत वितरण गर्नु दिनुहुन्छ भने यसलाई चाहिँ नेपाल सरकारले दिनको लागि एकदर प्रणाली हुँदाहुँदै पनि यो सामाजिक संस्था किनभने कतिपय अवस्थामा उहाँहरू पुग्न नसकेको अवस्था पनि छ। जस्तै हामी जस्तो त्यही हामीले अपाङ्ग साथी के अरे हामीले चेपाङ समुदायका साथीहरूलाई दिँदाखेरि उहाँहरूले चाहिँ 10 किलो चामल अलरेडी सरकारले दिइसकेर छ। अब आज 39औँ दिन भयो, 10 किलो चामलले 40औँ दिन त भ्याउँदैन। त्यो बिचमा उहाँहरूले फेरि पनि नेपाल सरकारबाट दोहोरो राहत पाउने अवस्था पनि छैन। अब सङ्घ संस्था त गुहार्नै पर्यो। हामीले उहाँहरूलाई सहयोग लाँदाखेरि हामी बिचमा समात्यौँ भने त त्यो पनि मजा आएन। त्यसैले गर्दाखेरि एउटा प्रक्रिया बुझेर साँच्चीकै सामाजिक काम गर्न हिँडेको हो कि होइन भनेर पहिचान गरेर अन्य सामाजिक संस्थाहरूलाई पनि सहयोग गर्ने वातावरण बनाइदिनु भयो भने यो चाहिँ नेपाल सरकारलाई नै सहयोग हुन्छ कि भन्ने मलाई लाग्छ। र अहिले नेपाल सरकारको चाहिँ यो जुन अध्यादेशको कारणले विभिन्न संवैधानिक अङ्गको कारणले गर्दाखेरि जुन विभेद छ त्यो बेला चाहिँ तपाईँहरूको चाहिँ पार्टीसँग आबद्ध भएका एकअर्का बिचमा आन्तरिक द्वन्द्व गराएर यो जनतालाई चाहिँ तपाईँहरूले यो अप्ठ्यारोमा पार्नुभन्दा पनि यो समय भनेको कोरोनाको महामारीसँग जुन्ने समय हो। यसमा पक्षी विपक्षी जुनसुकै दल जुनसुकै पार्टी भए पनि एक ठिक्का भएर यो युद्धलाई जित्नको लागि हामीले सामाजिक दूरी कायम गर्दै संयमता अपनाउँदै यो युद्धलाई जित्यौँ भने हामी ग्रिन सिग्नलमा पर्छौँ। अहिले विश्व महामारीमा धेरै लाखौँ मान्छे मरिरहेको अवस्थामा नेपालमा हामीले त्यो सुन्न नपरोस्, सुनेका पनि छैनौँ। यो नसुनाउनको लागि नेपाल सरकारले सक्दो छिटो आफ्नो प्रक्रियाहरू पुरा गरोस् भन्ने मेरो चाहिँ एकदम ठुलो आग्रह छ। अन्तमा के भन्छ? अन्तमा कलाकार साथीहरूलाई मात्रै नभएर यो सिङ्गो मानव जातिलाई नै जहाँ हुनुहुन्छ यो महामारी यो जुन महामारी छ यो युद्ध जित्नको लागि सबैभन्दा बढी सुरक्षित भनेको हामी नै हुने हो। जबसम्म तपाईँ आफू सुरक्षित रहनुहुन्छ, जबसम्म तपाईँ आफ्नो घरभित्र रहनुहुन्छ, विश्वमा खरबौँ मान्छे मऱ्यो भने पनि तपाईँ एकजना बाँच्नुहुन्छ। त्यसैले तपाईँ एकजना बाँच्नको लागि सुरक्षित रहनुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला, छिनछिनमा साबुन पानीले हात धुनुहोला, यसरी बाहिरबाट घरमा जाँदाखेरि आफ्नो लुगाहरू फेरिदिनु होला, बच्चाहरू भएको ठाउँमा लुगा नटकटाइदिनु होला। किनभने लुगा टकटाइँदाखेरि त्यो जीवाणु त्यो भाइरस छ भने त्यसले फैलिन पाउँछ। त्यसैले गरिदिनु होला। र यो सुरक्षाका अपना तपाईँको टेलिभिजनको स्क्रिनहरूमा पनि धेरै देखिन्छ। ती सुरक्षाका चाहिँ प्रक्रियाहरू अपनाएर तपाईँ आफू सुरक्षित रहनुहोस्, आफ्नो परिवार सुरक्षित राखिदिनु होला। तपाईँ र तपाईँको परिवार सुरक्षित भयो भने साँच्चै यो सिङ्गो मानव समुदाय सुरक्षित हुनेछ भन्ने कामना पनि गर्न चाहन्छु। नमस्ते। समयको लागि धेरै धेरै धन्यवाद। 5जना कलाकार साथीहरूलाई उहाँहरूले जुन काम गरिराख्नु भएको छ पक्कै पनि कुरा उठ्छ आम सर्वसाधारण जनतालाई चाहिँ कसले दिने भन्ने। कतिपय ठाउँमा नागरिकता नै नभएको मजदुर साथीहरू भेटिनुहुन्छ। कतिपय ठाउँमा घरबेटी अमेरिका बेलायत जस्तो देशमा बस्ने र यहाँ घरबेटी कसरी हस्ताक्षर गर्न आउँछ भन्ने कुरा पनि सरकारले थोरै ख्याल नगरिदिएको अवस्थाले भोकभोकै बस्न बाध्य हुनुहुन्छ। त्यसकारण यी अभियानहरू त्यसमा चाहिँ सार्थक बनेका छन्। त्यसैले उहाँहरूले गर्नुभएको जुन काम छ यसप्रति हामी सम्मान व्यक्त गर्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद।